गठबन्धन सरकारले देशको अर्थतन्त्र सङ्कटमय बनाउन खोजेको एमालेको आरोप। आफ्नो असफलता ढाक्न सरकारले गभर्नरलाई निशाना बनाएको निष्कर्ष। एक हप्तासम्म विलासिताका वस्तुको आयात रोक्ने ब्याङ्कर्स सङ्घको निर्णय। निजी गाडी, मोबाइल लगायतमा एलसी नखोल्न वाणिज्य बैङ्कहरूलाई निर्देशन। एकीकृत समाजवादीद्वारा अध्यक्ष नेपालको नेतृत्वमा मूल निर्वाचन परिचालन कमिटी गठन। स्थानीय तहमा उम्मेद्वार सिफारिस गर्न 8वटा मापदण्ड तय। राष्ट्रपति गोताबाया राजापाक्सेको राजीनामा माग गर्दै श्रीलङ्कामा प्रदर्शन। राजापाक्से परिवारले मुलुकलाई भ्रष्टाचारमा डुबाएको आरोप। र कुमलटार युथ क्लब ए डिभिजनमा उक्लियो। बी डिभिजनको अन्तिम खेलमा सामाजिक युथ 2-1ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने सरकारको निर्णय राजनीतिक भएको भन्दै प्रमुख प्रतिपक्षी एमाले आपत्ति जनाएको छ। गठबन्धन सरकारले आफ्नो असफलता ढाक्न गभर्नरलाई निशाना बनाएको आरोप एमालेको छ। वित्तीय अपचलनको मतियार हुन नपाएको, निहित स्वार्थ समूहको व्यावसायिक स्वार्थ पूरा गर्न नपाएको, अर्थतन्त्र सम्हाल्न नसकेको र अर्थमन्त्री फेर्नुपर्छ भन्ने आवाज सत्ता गठबन्धन भित्रबाटै समेत उठिरहेका बेला अर्थमन्त्रीकै दबावमा गभर्नरलाई कारबाही गरिएको एमालेको निष्कर्ष छ। एमाले नेतृत्वको सरकारबाट नियुक्त भएकै कारण व्यावसायिक रूपमा दक्ष र इमान्दार राष्ट्रसेवक गठबन्धन सरकारको कोप भाजनमा परेको उसको ठहर छ। मुलुकमा सन्निकट आर्थिक संकटको समाधानार्थ पाइला चाल्न नसकेका कारण अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्नेमा गभर्नरमाथि छानबिन गर्ने निर्णय गरेर सरकारले प्रतिशोध साध्न खोजेको आरोप प्रमुख प्रतिपक्षी दल एमाले लगाएको छ। ललितपुरमा आज 3 पूर्व अर्थमन्त्री र योजना आयोगको 2 पूर्व उपाध्यक्षको उपस्थितिमा पत्रकार सम्मेलन गरेर एमाले अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्री शेरबहादुर देउवाले गभर्नर प्रसाद अधिकारीलाई हटाउने निर्णय गरेको आरोप लगाएको हो। आम जनजीवनलाई प्रभावित पार्ने गरी मुलुकको अर्थतन्त्र संकटको उत्कर्षमा पुग्नुको मूल कारक राजनीतिक नेतृत्वको अक्षमता भएको एमालेको ठहर छ। पूर्व अर्थमन्त्री युवराज खतिवडा सरकारको ध्यान चाहिँ आर्थिक समस्या हल गर्ने भन्दा आफ्नै स्वार्थ सिद्धितर्फ केन्द्रित भएको देखिन्छ। सरकारका मन्त्रीहरू विवादास्पद अभिव्यक्ति दिँदै हिँड्ने, कमाउ धन्दामा लिप्त हुने, स्वार्थ नमिल्ने कर्मचारीमाथि जाय लाग्ने, ठेकापट्टामा सेटिङ गर्ने र सरकारी निकायहरूको बीचमा सामान्य समन्वय पनि नगर्ने हरकतको कारणले अर्थतन्त्र यो संकटमा आइपुगेको हो। तर मन्त्रीहरू निर्वाचनको लागि स्रोत चाहियो भनेर खुला पैसा मागिरहेका छन्। निजी क्षेत्रले आर्थिक समस्याको समाधानको पहल त पुरै छोडौं, व्यावसायिक समस्या राख्ने ठाउँसम्म पनि पाएको छैन। तर अर्थतन्त्र अहिले गम्भीर संकटको मोडमा पुगेको विषय सर्वत्र चर्चा भइरहँदा पनि सरकार चाहिँ सञ्च मानेर बसिरहेको छ। एमालेले जारी गरेको विज्ञप्तिमा वित्तीय अपचलनको मतियार हुन नपाएको, निहित स्वार्थ समूहको व्यावसायिक स्वार्थ पूरा गर्न नपाएको, अर्थतन्त्र सम्हाल्न नसकेको र अर्थमन्त्री फेर्नुपर्छ भन्ने चर्चा सत्ता गठबन्धन भित्रैबाट समेत उठिरहेको बेला अर्थमन्त्रीकै दबावमा असफलता ढाक्न गभर्नरलाई कार्यवाही गरिएकोमा कुनै शंका नरहेको उल्लेख छ। हुन पनि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका नेतृत्व व्यक्तिगत मनमुटावलाई परसारेर अर्थतन्त्र सुधार्न एकजुट हुनुपर्ने अवस्था र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, राष्ट्रिय योजना आयोग जस्ता अरू सरकारवाला निकायहरूसित पनि उनीहरूले नै उचित समन्वय गर्नुपर्ने स्थितिमा यो घटना हुनु आश्चर्यजनक छ। यस्तो समयमा एउटा जिम्मेवार निकायको प्रमुखमाथि व्यक्तिगत इवी साध्ने किसिमले सरकार जाई लाग्नु शुभ संकेत नभएको अर्का पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको दलिल छ। यस्तो बेलामा चाहिँ गभर्नर बेगरको चाहिँ राष्ट्र बैंक राखेर जसले चाहिँ अब मोनेटरी पोलिसी अहिले बजेटमा चाहिँ बजेटको एउटा महत्त्वपूर्ण एडभाइजर चाहिँ गभर्नर हुने गर्छ हाम्रो सिस्टम। अब उसलाई बाहिर राखेर अनि चाहिँ हामीले अब बजेट बन्ने बेला छ र पछि चाहिँ मौद्रिक नीति ल्याउने बेला पनि आउँदैछ भनेपछि यस्तो बेलामा जुन काम गरेको छ यसले एउटा चाहिँ यो साइन चाहिँ राम्रो देखिरहेको छैन। मैले इकोनोमी यतातिर यस्तो ढङ्गले गइरहेको तर तरिका चाहिँ यसलाई त अहिले राष्ट्रव्यापी रूपमा सत्ता पक्षले त के गर्नुपर्ने, सबैलाई मिलेर यो देशको संकट आउन खोजिया हो भने समाधान गरौँ, तपाईहरुको सहयोग चाहियो भन्नुपर्ने बेला हो। एमाले नेतृत्वको अघिल्लो सरकारले कोभिड महामारीकै बीच पनि अर्थतन्त्रका सूचकहरूलाई सकारात्मक बनाएर देउवा सरकारलाई सुम्पिएकोमा उल्टै बिगार्ने काम भएको पूर्व अर्थमन्त्री विष्णु पौडेलको आरोप छ।
सरकार प्रणाली बसाउने भन्दा पनि भत्काउने काममा उद्यत रहेकाले समाजका सबै तह र तबकाबाट खबरदारी गर्नुपर्ने बेला आएको वहाँको भनाइ छ। एउटा व्यक्ति महाप्रसाद अधिकारीमाथि गरिएको हस्तक्षेप होइन, प्रणाली स्थापित गर्ने एउटा चाहिँ संस्थाको प्रमुखमाथि गरिएको हस्तक्षेप हो, प्रणाली भत्काउनका निम्ति गरिएको हस्तक्षेप हो। यो हस्तक्षेपले मुलुकको अर्थव्यवस्थालाई अरू धेरै नकारात्मक बनाउनेछ भन्ने कुरा पनि म यहाँहरूको सामनेमा राख्न चाहन्छु। नेपालको आर्थिक अवस्था संकट उन्मुख हुँदै गइरहेको छ। यदि अब पनि सार्थक हस्तक्षेप नगर्ने हो भने म के देख्दैछु भने यो सरकारबाट कुनै सार्थक हस्तक्षेप होला, कुनै प्रभावकारी कदम चालिला भनेर आशा गर्न सक्ने पनि म त्यो ठाउँ देख्दिन। अर्थ मन्त्रालय सम्हाल्ने बेलामा पनि जनार्दन शर्माले आफू अर्थतन्त्रको जानकार नरहेको भनेर प्रतिक्रिया दिनुभएको थियो। अहिले सरकारले अधिकारीमाथि राष्ट्र ब्याङ्कको उद्देश्य हासिल गर्न ब्याङ्कले गर्नुपर्ने कार्यहरू कार्यान्वयन गर्न गराउन कार्यक्षमताको अभाव भएको, व्यवस्थापकीय जिम्मेवारी पूरा गर्न नसकेको र राष्ट्र ब्याङ्क भित्रका अति गोप्य सूचना चुहाएको जस्ता अमूर्त आरोप लगाएर राजनीतिक ईवी साध्ने काम गरेको धेरैको बुझाइ छ। तर अर्थमन्त्री शर्मा त्यो मान्न तयार हुनुहुन्न। हस्तक्षेप गरेर अर्थमन्त्री भनेर ऐन कानूनमा चल्ने हो, चाहे मन्त्री होस् चाहे कोही संस्था होस्। राष्ट्र ब्याङ्क चल्ने राष्ट्र ब्याङ्क ऐन छ, सरकार चल्ने पनि आफ्ना ऐनहरू छन्, कानून त्यति हो नि कुरा। कोही सम्बोधन गर्न आए नदिने, मेरो रोकियो खाता पर यस्तो भयो भन्दा ल के हो त्यो बुझ्नुहोस् दिनुहोस्, फेरि संकट परेको छ आउलाहरू भन्ने पनि लाग्ने भयो नि त। त्यसलाई ठूलो विषय बनाएर ठूलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन? यस्तै अनुशासनले हुन्छ। यस्ता कुरालाई हामीले सच्याउनु पर्छ। आफ्नो मर्यादा आफ्नो मान्यता राख्नु पर्दैन सबैले आफ्नो ठाउँमा। अर्थमन्त्री र मन्त्रालयले गभर्नरमाथि छानबिन गर्नै नसक्ने भन्ने होइन, तर त्यसका पछाडि पर्याप्त आधार र प्रमाणहरू चाहिन्छ। गभर्नरलाई पर्याप्त मनासिब कारण विनै चलाउँदा राष्ट्र ब्याङ्क जस्तो संस्था अस्थिरता र अनिश्चयको केन्द्र बन्ने हेक्का राख्नुपर्छ। देशको आर्थिक वित्तीय तथा मौद्रिक प्रणाली थप विशृङ्खलित बन्न नदिनेतर्फ सरकार चिन्तित हुनुपर्नेमा उल्टो देखिएको छ। यसको समयमै निराकरण र उपचार नभए भोलिका दिनमा आउने राष्ट्र ब्याङ्कका नेतृत्वको आत्मविश्वास माथि सरकारको तरवार सधैँ झुन्डिरहनेछ र संस्थामा पनि दलीय छाया परिरहनेछ। केन्द्रीय ब्याङ्कमा दलीय छाया परे मुलुक कतातिर जान्छ भनिरहन नपर्ला सायद। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। वाणिज्य ब्याङ्कहरूले विलासिताका वस्तु आयातका लागि प्रतिपत्र अर्थात् एलसी नखोल्ने भएका छन्। नेपाल ब्याङ्कर्स सङ्घको बैठकले निजी गाडी, ड्राई फुड, फर्निचर, चुरोट, रक्सी, सजावटका सामग्री, पर्फ्युम, मोबाइल लगायत विलासिताका सामग्री आयातका लागि एलसी नखोल्ने निर्णय गरेको हो। राष्ट्र ब्याङ्कले अत्यावश्यक बाहेकका सामग्रीका लागि एलसी नखोल्न मौखिक निर्देशन दिएको एक सातापछि सङ्घले सो निर्णय गरेको हो। ब्याङ्कहरूले राष्ट्र ब्याङ्कको निर्देशनपछि गत साता नै गाडी लगायत कम आवश्यक र विलासिताका वस्तुका लागि एलसी नखोल्न आफ्ना शाखाहरूलाई निर्देशन दिइसकेका छन्। सङ्घले आज औपचारिक रूपमै अर्को सातासम्मका लागि उल्लेखित वस्तुका लागि एलसी नखोल्ने निर्णय भएको जनाएको छ। यसअघि राष्ट्र ब्याङ्कले 2 पटक गरी 67 उपसमूह अन्तर्गत पर्ने करिब 1350 वस्तु आयातका लागि एलसी खोल्दा खरिदकर्ताले 50 देखि 100% नगद मौजदात राख्नुपर्ने व्यवस्था गरेको थियो। सो व्यवस्थाले गत फागुनमा आयात केही घटे पनि चैतमा पुनः बढेको भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। सोही कारण गत साता राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई डाकेर गाडी लगायत अनावश्यक वस्तु आयातका लागि एलसी नखोल्न मौखिक निर्देशन दिएको थियो। नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा मूल निर्वाचन परिचालन कमिटी गठन गरेको छ। अध्यक्ष नेपालको नेतृत्वमा 1111 सदस्यीय मूल निर्वाचन परिचालन कमिटी गठन गरिएको महासचिव वेदराम भूषालले जानकारी दिनुभयो। यस्तै महासचिव भूषालको नेतृत्वमा निर्वाचन परिचालन केन्द्रीय सचिवालय गठन गरिएको छ। आज सकिएको एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको बैठकले मूल निर्वाचन कमिटी र सचिवालय गठन गरेको हो। निर्वाचन परिचालन केन्द्रीय सचिवालयमा प्रकाश ज्वाला, गंगालाल तुलाधर, विजय पौडेल, जगन्नाथ खतिवडा, जीवनराम श्रेष्ठ, विश्वनाथ प्याकुरेल, सोमप्रसाद पाण्डे, केदार सञ्जेल, सूर्य खत्री र द्रोणाचार्य छेत्री सदस्य रहेका छन्। यस्तै उसले स्थानीय तहमा उम्मेद्वार सिफारिस गर्दा 8 मापदण्ड तय गरेको छ। पार्टी नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेका, पार्टीमा योगदान गरेको र विद्रोहमा भूमिका खेलेका नेताहरूलाई सिफारिस गर्नुपर्ने मापदण्ड तय गरेको छ।
यस्तै पार्टीप्रति निष्ठा र अनुशासनमा दृढ, आर्थिक एवं नैतिक आचरण राम्रो रहेको, जनतामा स्थापित एवं लोकप्रिय, स्वच्छ छवि भएको र सुशासनको पक्षपाती कार्यक्षमतामा राम्रो भएका व्यक्तिलाई सिफारिस गर्न र त्यस क्रममा समावेशितालाई ध्यान दिनुपर्ने मापदण्ड तय गरिएको छ। चितवन कांग्रेसका नेताहरूले चुनावी तालमेल हुँदा भरतपुर महानगरपालिका प्रमुखको पद आफ्नो पार्टीले पाउनुपर्ने माग गरेका छन्। चुनावमा गठबन्धन नै गर्न हुँदैन भन्ने अडानमा रहेका उनीहरूले केन्द्रीय निर्णय बमोजिम गठबन्धन गर्नै पर्ने भए महानगरपालिकाको प्रमुख पदको उम्मेद्वार कांग्रेसबाट हुनुपर्ने बताएका हुन्। सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा लगायत नेतालाई भेटेर उनीहरूले गठबन्धन गर्दा भरतपुर महानगरपालिकाको प्रमुख कांग्रेसले पाउनुपर्ने माग गरेका हुन्। चितवन कांग्रेसका पूर्व सभापति एवं केन्द्रीय सदस्य टेक प्रसाद गुरुङ, केन्द्रीय सदस्य दिनेश कोइराला, जिल्ला सभापति राजेश्वर खनाल लगायत नेताहरूले केन्द्रका प्रभावशाली नेतालाई भेटेर 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएका हुन्। भरतपुरमा अघिल्लो पटक पनि नेपाली कांग्रेस र माओवादी केन्द्रबीच गठबन्धन भएको थियो। माओवादी केन्द्रले यस पटक पनि भरतपुर महानगरपालिकामा आफ्नो पार्टीको दाबी रहेको बताएको छ। तर कांग्रेस नेताहरूले भने आलो पालोको सिद्धान्तका आधारमा समेत यस पटक भरतपुरको प्रमुख पद कांग्रेसले पाउनुपर्ने दाबी गरेको छ। यसैबीच चितवन एमाले भरतपुर महानगरपालिकाको प्रमुखमा विजय सुवेदीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमालेको भरतपुर महानगर कमिटिको आज बसेको बैठकले सुवेदीलाई प्रमुखमा उठाउने सर्वसम्मत निर्णय गरेको महानगर कमिटी अध्यक्ष शङ्कर थपलियाले बताउनुभयो। सुवेदी 2074 सालको प्रदेशसभा निर्वाचनमा चितवन 2 खबाट प्रदेशसभा सदस्यमा विजयी उम्मेद्वार हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसले उम्मेद्वार सिफारिसका लागि कुनै पनि शुल्क नलिन निर्देशन दिएको छ। आसन्न स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्ने सन्दर्भमा नै पार्टीका तल्ला तहले शुल्क लिइरहेको भन्ने सूचनाका आधारमा कांग्रेसको केन्द्रीय कार्यालयले आज उम्मेद्वार सिफारिसका लागि कुनै पनि शुल्क नलिन निर्देशन गरेको हो। कांग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले 77वटै जिल्ला कार्यसमिति मार्फत प्रतिनिधि सभा क्षेत्रीय कार्यसमिति, सबै स्थानीय तह कार्यसमिति र ओडा कार्यसमितिहरूलाई सर्कुलर गर्नुभएको हो। पार्टीको विधानको व्यवस्था विपरीत हुने गरी कुनै पनि शुल्क नलिन पौडेलको निर्देशन रहेको छ। मुख्य सचिव पौडेलले विधानले तोके बमोजिमका शुल्कहरू उठाउन बाँकी भएको भए त्यसलाई उठाएर विधानको व्यवस्था बमोजिम गर्न निर्देशन समेत गर्नुभएको छ। प्रदेश 1 मा 695 मतदान केन्द्र अति संवेदनशील रहेको निष्कर्ष निकालिएको छ। प्रदेश 1 का 14 जिल्लाका 1877 मतदान स्थलमा 4051 मतदान केन्द्र छन्। 14वटै जिल्लाका जिल्ला सुरक्षा समितिले तयार पारेको सुरक्षा योजना अनुसार प्रदेश 1 का 321 मतदान स्थलका 695 मतदान केन्द्र सुरक्षाको दृष्टिकोणले अति संवेदनशील छन्। स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढी 7,15,223 मतदाता रहेको मोरङमा 124 मतदान केन्द्र सुरक्षाको दृष्टिकोणले अति संवेदनशील छन्। सबैभन्दा कम 72,895 मतदाता रहेको तेह्रथुममा 25 मतदान केन्द्र संवेदनशील छन्। ओखलढुङ्गामा अति संवेदनशील मतदान स्थल छैनन्। प्रदेश 1 प्रहरी कार्यालयका प्रवक्ता नवीन राज राईका अनुसार झापामा 51, सुनसरीमा 80, धनकुटामा 15, उदयपुरमा 12, इलाममा 29, पाँचथरमा 27, भोजपुरमा 18, खोटाङमा 35, ताप्लेजुङमा 23 मतदान केन्द्र अति संवेदनशील छन्। यस्तै सङ्खुवासभामा 7 र सोलुखुम्बुमा 11वटा मतदान केन्द्र अति संवेदनशील रहेको प्रहरी प्रदेश कार्यालयले जनाएको छ। कोरोना संक्रमण जोखिम कम भएसँगै उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थीको संख्यामा वृद्धि भएको छ। सन् 2022 को पहिलो त्रैमासमा 35,000 विद्यार्थीले नो अब्जेक्सन लेटर लिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव हरि निर्वालाले बताउनुभयो। सन् 2021 मा जम्मा 45,000 विद्यार्थीले मात्र नो अब्जेक्सन लेटर एनओसी लिएका थिए। उच्च शिक्षाका लागि धेरै विद्यार्थीको आकर्षण गन्तव्य अस्ट्रेलिया बनेको छ। 3 महिनाको अवधिमा अस्ट्रेलियाका लागि 23,769 जना विद्यार्थीले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएका छन्। यसैबीच नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 98.7% रहेको छ। पछिल्लो 24 घण्टामा 48 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 2,740 जनाको नमुना परीक्षण गरेकामा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। चैत्र शुक्ल नवमीका दिन मनाइने राम नवमी पर्व हिन्दू धर्मावलम्बीले श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी आज मनाएको छ। त्रेतायुगमा भारतको अयोध्यामा भगवान श्रीरामको जन्म भएको सम्झनामा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नान गरी व्रत बसी रामको पूजा
आराधना गर्ने परम्परा रहेको छ। कान्तिपुर डायरीमा अब बैतडी डायरीको पालो। बैतडी डायरीबाट तृप्ति शाहीको नमस्कार। बैतडीका 129 मतदान स्थल मध्ये 31वटा मतदान स्थल अति संवेदनशीलको सूचीमा रहेका छन्। स्थानीय प्रशासनले सुरक्षा दृष्टिकोणले मतदान स्थललाई अति संवेदनशील र कम संवेदनशील गरी 3 भागमा वर्गीकरण गरेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले बताउनुभयो। जिल्लाका 34 मतदान स्थल संवेदनशील र 65वटा मतदान स्थल कम संवेदनशीलको सूचीमा रहेका उहाँले बताउनुभयो। बैतडीको सुर्नया गाउँपालिकालाई हस्तान्तरण गरिएको एम्बुलेन्स सञ्चालनमा आउन सकेको छैन। सुदूरपश्चिम प्रदेश सरकारको प्रदेश पूर्वाधार विकास कार्यक्रम मार्फत 12 लाख रुपियाँ सहयोगमा खरिद गरिएको एम्बुलेन्स पालिकालाई हस्तान्तरण गरिएको भए पनि अझै नियमित सञ्चालनमा आउन नसकेको हो। गाउँपालिकाले सञ्चालनका लागि कार्यविधि र सञ्चालक समिति गठन नगरिदिँदा एम्बुलेन्स स्वास्थ्य चौकीमै थन्किएको छ। पाटन नगरपालिकाको वडा नम्बर 9 लाई सुरक्षित खानेपानीयुक्त घोषणा गरिएको छ। पाटन नगरपालिकाको आयोजना युनिसेफ नेपालको सहकार्य र रुडेस बैतडीको प्राविधिक सहयोगमा वडा नम्बर 9 का सलमाड, भट्टाडी, सल्लेबासा र टकरे टोलहरूलाई शनिबार सुरक्षित खानेपानीयुक्त घोषणा गरिएको हो। बैतडीमा निशुल्क आँखा उपचार तथा अपरेसन शिविर सञ्चालन हुने भएको छ। स्वास्थ्य कार्यालय बैतडीको आयोजना र घेटा आँखा अस्पताल धनगढीको प्राविधिक सहयोगमा शिविर सञ्चालन गर्न लागिएको स्वास्थ्य कार्यालयका जनस्वास्थ्य निरीक्षक भुवन जोशीले बताउनुभयो। चैत 29 र 30 गते जिल्ला अस्पताल, वैशाख 2 र 3 गते केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र मेलौली र वैशाख 5 र 6 गते आँखा उपचार केन्द्र पाटनमा शिविर सञ्चालन गरिने जनस्वास्थ्य निरीक्षक जोशीले बताउनुभयो। हवस् त बैतडी डायरी आजलाई यति नै। तृप्ति शाही बिदा हुन्छु। नमस्कार। बैतडी डायरीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। डायरीमा अब आर्थिक समाचार। अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच समन्वय नहुँदा अर्थतन्त्र जटिलतातर्फ धकेलिएको उद्योग संगठन मोरङले जनाएको छ। संगठनले आज एक विज्ञप्ति जारी गर्दै तरलता व्यवस्थापन, वैदेशिक मुद्राको सञ्चित तथा आयात निर्यात सहजीकरणका लागि नीतिगत र नियमनकारी निकायबीच प्रभावकारी समन्वय हुनुपर्नेमा अविश्वासको वातावरण सृजना भएको बताएको छ। अन्तर निकायबीचको असमझदारीले अन्तर्राष्ट्रिय जगतमा नकारात्मक सन्देश जाने र नेपालले गर्ने अन्तर्राष्ट्रिय व्यापारमा समेत असर पर्नेतर्फ बेलैमा सचेत भई उपयुक्त कदम चाल्न सरकारलाई आग्रह गरेको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको चरम अभाव भई लगानीयोग्य रकमको अभाव भएको, बैंक ब्याज वृद्धि तथा वैदेशिक विनिमय सञ्चितको अभावमा कच्चा पदार्थ लगायतको आयात प्रभावित भई उत्पादनमूलक उद्योगका क्षेत्रमा कठिनाई उत्पन्न भइरहेको संगठनले जनाएको छ। सरकार तथा नियमनकारी निकाय थप गम्भीर भई आपसमा प्रभावकारी समन्वयका साथ सङ्कटको समाधान खोज्नुपर्ने संगठनद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कारोबार हुने सादाको पहिलो दिन आज धितोपत्र बजार 35 अङ्कले बढेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 35.69 अङ्कले बढेर 2464.35 बिन्दुमा पुगेको छ। सरकारले बर्खायाममा उद्योगलाई सस्तो दरमा बिजुली दिने तयारी थालेको छ। बर्खायाममा खेर जाने विद्युत उद्योगहरूलाई छुट दिएर लागत घटाउने तयारी भइरहेको मुख्य सचिव शङ्कर दास बैरागीले बताउनुभयो। चेम्बर अफ कमर्सको 71औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले छुट दिँदा उत्पादन लागत घट्ने भन्दै उद्योगको उत्पादन बढाउन अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा बनाउन लागत घटाउनै पर्ने बताउनुभयो। स्वदेशी वस्तु प्रतिस्पर्धा बनाउने बारेमा गम्भीर बहस र छलफल भइरहेको उहाँको भनाइ छ। ऊर्जा प्रयोग बढाएर इन्धन खपत घटाउन सके व्यापार घाटा कम गर्न सकिने उहाँले बताउनुभयो। यस्तै विश्वव्यापी कोरोनाले शिथिल भएको अर्थतन्त्रमा नयाँ चुनौतीहरू थपिएको भन्दै उहाँले उच्च आयात इन्धनको मूल्य वृद्धिसँगै बजारमा समग्र मूल्य वृद्धिमा चाप परेको समेत बताउनुभयो। यसैबीच सोही कार्यक्रममा सभामुख अग्निप्रसाद सापकोटाले अर्थतन्त्रमा देखिएको समस्या छलफल, सहकार्य र संवादबाटै समाधान गर्नुपर्ने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले कोरोना महामारीका कारण धराशायी बनेको अर्थतन्त्रलाई पुनर्जीवित गर्न सरकारले अविलम्ब विशेष योजना ल्याउनुपर्ने बताउनुभयो।
सरकारले पुनर्कर्जा पुनर्तालिका लगायत आर्थिक विकासका विशेष योजना घोषणा गर्नुपर्ने माग गर्दै उहाँले आगामी आर्थिक वर्षको बजेट मार्फत यसलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। शेयर बजारको अवस्थाले नै बाह्य लगानीलाई पनि आकर्षित गर्ने हुँदा यसलाई प्रवर्धन गर्ने विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी रहेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपक्षको राजीनामा माग गर्दै हजारौं सर्वसाधारणले राजधानी कोलम्बोमा प्रदर्शन गरेका छन्। चरम आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा राष्ट्रपति राजपक्ष र उहाँको परिवारबाट आर्थिक उत्थानको पहल नहुने भन्दै सर्वसाधारणले प्रदर्शन गरेका हुन्। विद्यार्थी, शिक्षक, कानुन व्यवसायी, कलाकार, आर्किटेक्ट लगायतले घर फर्क्यौ गोताबाया नारा लिएर प्रदर्शनमा उत्रिएको अल जजिराले जनाएको छ। राजपक्ष परिवारले श्रीलङ्कालाई भ्रष्टाचारमा चुल्लोमा डुबाएकाले उनीहरूको विकल्प खोज्नुपर्ने प्रदर्शनकारीको भनाइ छ। विदेशी मुद्राको सञ्चितमा कमी तथा बाह्य ऋणको दलदलमा फँसेका कारण श्रीलङ्कामा आर्थिक सङ्कट चुलिएको हो, जसका कारण श्रीलङ्काको सरकारलाई चौतर्फी दबाव परेको छ। युक्रेनका उपप्रधानमन्त्री इरिना भेरेस्चुकले डोनेस्टक र लुहान्स्कको पूर्वी क्षेत्रबाट सर्वसाधारणलाई बाहिर निकाल्न 9 मानवीय करिडोरमा सहमति भएको बताउनु भएको छ। निजी सवारी साधन र बस दुवैबाट मानिसहरूलाई बाहिर निकालिने उहाँले बताउनु भएको अल जजिराले उल्लेख गरेको छ। पछिल्लो पटक रुसले युक्रेनको पूर्वी क्षेत्रमा निरन्तर आक्रमण गरिरहेको छ। युक्रेनमा बालबालिका, महिला र वृद्धहरूसहित निशाना बनाउँदै रुसले निरन्तर आक्रमण गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच युक्रेनको किभ नजिकै बुजोबा गाउँमा दर्जनौं नागरिकहरूसहितको चिहान फेला परेको छ। यसअघि प्रसारण भएको शेरको समाचारमा अन्यथा भएकोमा सच्याएको छ। कान्तिपुर डायरीमा पुनः अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको व्यापारिक शहर साङ्घाईमा आज मात्र 25,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2 करोड 60 लाख जनसङ्ख्या भएको सो शहरमा संक्रमण जोखिम अझै यथावत रहे पनि लकडाउन केही खुकुलो पार्ने तयारी आश्वासन चीन सरकारले दिएको रोइटर्सले जनाएको छ। चीनमा पुष्टि भएको सो संक्रमितको संख्या विश्वमा दैनिक पहिचान हुने संख्याको तुलनामा कमी हो। यद्यपि सन् 2019मा वुहानमा दैनिक संक्रमण पुष्टि हुनेको तुलनामा धेरै भएकाले नियन्त्रणका लागि चिन्ता थपिएको जनाएको छ। पुष्टि भएका संक्रमित मध्ये 1006 जनामा लक्षण देखिएको र बाँकी 23,937 जनामा लक्षण नदेखिएको चिकित्सकको भनाइ छ। हाल विश्वमा दैनिक संक्रमण पुष्टि हुनेको संख्या करिब 8 लाख छ। अब खेल समाचार। खुमलटार युथ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबल क्लबमा बढुवा भएको छ। बी डिभिजन लिग अन्तर्गतको अन्तिम खेलमा आज सामाजिक युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै खुमलटार शीर्ष स्थानमा उक्लिएको हो। खुमलटारको जितमा सबिन केसीले 1 गोल गरेका थिए भने 1 गोल उपहार स्वरूप पाएको थियो। सामाजिकका लागि सुरेश खत्रीले 1 गोल फर्काए। जितसँगै खुमलटारले 13 खेलबाट 22 अङ्क जोड्दै लिगको दोस्रो स्थानमा रहेको छ। सामाजिक 13 खेलबाट 14 अङ्क जोड्दै रेलिगेसनमा पर्यो। झम्सिखेल यसअघि नै रेलिगेसनमा परिसकेको छ। रानी पोखरी कर्नर टिम आरसिटीसँग समान 22 अङ्क भए पनि हेड टु हेडका आधारमा खुमलटार अघि रह्यो। अन्तिम खेलमा आरसिटीले टुसाल युथ क्लबसँग गोलरहित बराबरी खेलेको थियो। आरसिटी तेस्रो स्थानमा रह्यो। बी डिभिजन लिगको उपाधि भने चर्च बोइज युनाइटेडले जितेको छ। एएफसी फुटसल एसियन कप छनौटको पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। किर्गिस्तानको बिस्केक स्थित गाजप्रोम स्पोर्ट्स कम्प्लेक्समा आज भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको हो। उज्बेकिस्तानको जितमा रोपिब इख्तियोरले 2 गोल गरे। यस्तै खुसिनदिन निसोनोभ, उस्मानोभ, अकबर र एल्मुरोदोभ एबोसले 1-1 गोल गरे। नेपालका लागि मणि लामाले 1 गोल फर्काए। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले दोस्रो खेलमा भोलि ताजिकिस्तानको सामना गर्दा अन्तिम खेलमा पर्सि मङ्गलबार अफगानिस्तानसँग खेल्ने तालिका रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको महाप्रबन्धकमा वृत्तान्त खनाल नियुक्त भएका छन्। क्यानले आज खनाललाई महाप्रबन्धकमा नियुक्त गरेको हो। खनालको कार्यकाल वैशाख 3 गतेबाट सुरु हुने क्यानले जनाएको छ। खनालले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शैक्षिक संस्था, विश्वविद्यालय तथा अनौपचारिक क्षेत्रमा काम गरेको अनुभव रहेको क्यानले जनाएको छ। क्यानले गत फागुनमा महाप्रबन्धक पदका लागि दरखास्त आह्वान गरेको थियो, जसमा 34 जनाको आवेदन परेको थियो। क्यानले अन्तिम चरणमा 9 जनाको अन्तर्वार्ता लिएको थियो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। रमेश र सूरज बिदा हुन्छौँ। नमस्कार।